आदरणीय दर्शकबिन नमस्कार तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै छेउमा रहेको बेल घन्टीमा दबाई अलमा क्लिक गर्न भने नबिर्सिनु होला आउनुहोस् दर्शकबिन सुरु गरौँ आजको विषयवस्तु झापामा बस दुर्घटना हुँदा एकजनाको मृत्यु बाइसजना घाइते झापामा यात्रुबाहेक दुर्घटना भएको छ बस दुर्घटनामा एकजना युवकको मृत्यु भएको छ भने बाइसजना यात्रु घाइते भएको प्रहरी कार्यालय झापाका डिएसपी बसन्त पाठकले जानकारी दिएका छन् प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नगरपालिका आठ स्थित बिरिङ पुलमा आइतबार दिउँसो बस दुर्घटना भएको थियो पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना ख नम्बरको बस अनियन्त्रित भई पुलको रेलिङमा थियो रेलिङमा ठोकिदा बस तल खस्न पाएन दुर्घटनामा पनि घाइते भएकाहरूले उपचारका लागि अस्पताल पठाइएकोमा उपचारको क्रममा कन्काई नगरपालिका सात निवासी सोह्र वर्षीय उस पौडेलको मृत्यु भएको डिएसपी पाठकले बताएका छन् घाइते भएकाहरू मध्ये एघार जनाको बिएन सी अस्पताल र एघार जनाको बिरता सिटी अस्पताल मोडमा उपचार भइरहेको छ चा। बस चालक सुनसरी बराह नगरपालिका तिन निवासी बत्तीस वर्षीय कार्कीलाई इलाका प्रहरी कार्यालय नियन्त्रणमा लिएको छ अब अर्को कालीकोटमा मिनी ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु नरहरीनाथ गाउँपालिका एक कोटबाडामा मिनी ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ कर्णाली करिडोरको लालीघाट बजारबाट सुन्धराली विमानस्थल तर्फ जाँदै गरेको बा बाँच ख छयालिस त्रिचालिस नम्बरको मिनी ट्रक कोटबाडामा दुर्घटना भएको छ दुर्घटनामा परि ट्रकमा सवार नरहरीनाथ एक कोटवाडाका अन्ठाउन्न वर्षीय जय बहादुर विष्टको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ ट्रकमा चारजना सवार रहेका र ट्रक मालिक नेत्र बहादुर विष्ट घाइते भएको प्रहरीले जनाएको छ घाइते विष्टको थप उपचारका लागि जिल्ला अस्पताल कालीकोट ल्याउँदै गरेको प्रहरीले जनाएको छ निर्माणधीन सुन्तराली विमानस्थलका लागि निर्माण सामग्री बोकेको मिनी ट्रक दुर्घटना भएको स्थानीय जमान सिंह विष्टले बताएका छन् मिनी ट्रकका चालक र सहचालक सकुशल रहेको जानकारी दिएको छ अब समाचारतर्फ बर्दियामा बाघको आक्रमणबाट एकजनाको मृत्यु बर्दियामा बाघको आक्रमणबाट एकजना पुरुषको ज्यान गएको छ बाघको आक्रमणबाट बर्दियाको घेर गाउँपालिका चार राजीपुरका बैसठी वर्षीय कुलराम राम थारूको ज्यान गएको बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ आइतबार घर नजिकै भैँसी चराउन गएको बेला बाघले आक्रमण गर्दा उनको मृत्यु भएको बर्दिया राष्ट्रिय निकुञ्जका सूचना अधिकारी मुकुन्द मुकुन्दले जानकारी दिएका छन् अहिले निकुञ्जको टोली घटनास्थल पुगेर थप अनुसन्धान गरिरहेको उनले बताए घटना भएको क्षेत्र निकुञ्ज अन्तर्गतको बफर जोनमा पर्छ यसअघि असोज गते पनि बाघको आक्रमणबाट बर्दियाको गेरुवाकै एक पुरुषको ज्यान गएको थियो बाह जिरो सतहत्तर अठहत्तरमा बाह्र जना र यसमा आसपास तिनजना गरी सोह्र महिनामा पन्ध्र जनाले बाघको आक्रमणबाट ज्यान गुमाएका छन् यस्तै बाह दुई हजार छ सतहत्तरमा छ जनाको बाघको आक्रमणबाट मृत्यु भएको थियो यो तथ्याङ्कले बाघको आक्रमणबाट ज्यान गुमाउनेको संख्या दोब्बर बढेको देखिएको छ घटना मध्ये निकुञ्ज क्षेत्रभित्र चार र बाँकी सामुदायिक वनभित्र भएको पाइएको छ निकुञ्ज डिभिजन वन तथा जिल्ला प्रशासन कार्यालयले स्थानीयलाई जङ्गलमा नजान तथा सामुदायिक वन स्थानीयलाई सतर्कता अपनाउन पटक पटक आग्रह गर्दै आएका छन् कतिपय अवस्थामा बाघले निकुञ्ज छेउछाउका गाउँमै पनि स्थानीयको आक्रमण गरेको छ मानव र वन्यजन्तु बीच द्वन्द कम गर्न निकुञ्जले घटना भइरहेको क्षेत्र अनुगमन गरेर आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिएको छ पछिल्ला दुई वर्षमा छ वटा बाघ नियन्त्रणमा लिएको छ दर्शकबिन यसै लाग अब अर्को समाचार जाजरकोट दुर्ग दुर्घटना अपडेट मृतक जाजरकोटमा बस दुर्घटना हुँदा मृत्यु भएका जनाको भएको छ मृत्यु हुनेमा रुकुम विद्यासाई र उनकी आमा नेपाली शेरबहादुर परिवार र सप्तरीका गङ्गा प्रसाद यादव रहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जानकारी दिएको छ नेपालगञ्चबाट जाजरकोटको राडी बजार जाँदै गरेको ना सात ख सत्ताइस सन्ताउन्न नम्बरको रात्रि बस गइ राति दुई बजे उदु बरहा चौक नजिक दुर्घटना हुँदा जनाको घटनास्थलमा मृत्यु भएको थियो जाजरकोटका डिएसपी मधु कुमार थापाका अनुसार सवार थिए बस दुर्घटना हुँदा बाह्र जनाको मृत्यु भएको छ सल्यान सदरमुकाम खलङ्गाबाट दाङको तुलसीपुर तर्फ गइरहेको नायक ख पच्चिस बान नम्बरको बस आइतबार बिहान एघार बजेतिर कपुरकोटको गाउँपालिका पाँच स्थित खर खोलामा पल्टिदा दसजना महिला र दुईजना पुरुष गरी बाह्र जनाको मृत्यु भएको छ मृत्यु हुनेमा सल्यानको शारदा नगरपालिका बाह्र हाल दाङको तुलसीपुर उपमहानगरपालिका महानगरपालिका छ का त्रिपन्न वर्षीय पर्पा चलाउने सारदा नगरपालिका दुई कि एकसठी वर्षीय मिना डाँगी सलेन सारदा नगरपालिका तिन कि छैसठी वर्षीय लीला बुढाथोकी थोकी गाउँपालिका एक काभ्रे कि चौबिस वर्षीय मिना शाही रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ दाङको बोबाइ गाउँपालिका चार कि साठी वर्षीय डुली रेउले सोही गाउँपालिका छ कि सत्र वर्षीय कलावती बुढाथोकी थोकी दाङको घोराई उपमहानगरपालिका महानगरपालिका नारायणपुर कि पैसठी वर्षीय इन्द्रा अधिकारी सल्यानको छत्रेश्वरी गाउँपालिका दुई का उन्तिस वर्षीय तिलक ओली दाङ शान्तिनगर गाउँपालिका आठ कि पैतिस वर्षीय सावित्रा केसी र दाङ कोराङकी पाँच वर्षीय सुरज ओली रहेको जिल्ला प्रहरीले जनाएको छ अरू दुईजनाको भइसकेको छैन जिल्ला प्रहरी प्रमुख डिएसपी गोविन्द थापाका अनुसार घटना स्थलमा छ जनाको र अस्पतालमा छ जना अस्पताल मृत्यु भएको हो दुर्घटनामा कम्तीमा अठार जना घाइते भएको प्रहरीले बताएको छ घाइते मध्ये गम्भीर अवस्थाका सातजनाले उपचारका लागि नेपालगंज पठाइएको छ अरू घाइतेको श्रीनगर खलङ्गाका विभिन्न अस्पतालमा उपचार भइरहेको डिएसपी थापाले जानकारी दिएका छन् तिहार मनाएर सहर तर्फ फर्किँदै गरेकाहरू घटनामा परेका हुन् मृत्यु भएकाहरू धेरै महिला भएका कारण उनीहरू दाजुभाइकोमा गएर घरतर्फ फर्किएको प्रहरीको अनुमान रहेको छ प्रहरीले तीव्र गतिका कारण बस दुर्घटना भएको प्रारम्भिक अनुमान गरेको छ बस सडकबाट दुई सय मिटर तल खसेको थियो दर्शक पनि यसै गरी लागजुङमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु छजना घाइते तापलेजुङमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य छ जना घाइते भएका छन् मृत्यु हुनेमा मौवा खोला गाउँपालिका कि करिब सोह्र वर्षीय हेमकला लिम्बु रहेको जिल्ला प्रहरी कार्यालय तापलेजोङले जनाएको छ मौखोला गाउँपालिका स्थित साँगुबाट बिरामी लिएर धरान जाँदै गरेको प्रदेश नम्बर एक जिरो एक डबल जिरो एक छ जिरो दुई चौबिस नम्बरको एम्बुलेन्स शनिबार राति करिब एघार बजेतिर मिल्के डाँडामा दुर्घटनामा परेको प्रहरीले जनाएको छ दुर्घटनामा परि घाइते भएकी लिम्बुलाई उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ दुर्घटनामा परि घाइते भएको अन्य छ जनाको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ घटनाको प्रारम्भिक विवरण अनुसार उकालो सडकमा पिकअप लिन नसक्दा ब्याक आउने क्रममा एम्बुलेन्स सडकबाट तल खसेको प्रहरीको अनुमान रह छ दर्शक अब अर्को समाचारतर्फ ओलीलाई बाबुरामको चुनौती मानुसी बेलायत गएको प्रमाणित गर्नुहोस् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कुरा उडन्त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेका छन् साथै आफ्नो छोरी अध्ययनका लागि बेलायत गएको प्रमाणित गर्न समेत चुनौती दिएका छन् आइतबार राजधानीमा आयोजित कार्यक्रम पूर्व प्रधानमन्त्री ओलीले भट्टराईलाई कहाँको आमदानीले छोरीलाई बेलायत पठाएको भनेर प्रश्न गरेका थिए जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष भट्टराईले ओलीलाई तत्काल जवाब फर्काएका छन् पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले तथ्य उडन्त कुरा गर्नु सहानीय नभएको भन्दै उनले ट्विटमा भनेका छन् हामी छोरी मनोष्य सात वर्षको उमेरमा जनयुद्ध पूर्व उनस जनब्बेमा आमा हिसिला हिसिलामा बेलायत पठाउन पढ्न गएको गएको बेला सँगै र सँगै फर्किएकी हुन् त्यस यता उनी बेलायत भएको प्रमाणित गर्नुहोस् न दर्शकबिन यसै गरी लाग कानुन व्यवसायहरूले नेपाल बार एसोसिएसनलाई न्यायपालिकाको विथेत विरुद्धको आन्दोलनमा अझै सशक्त बनाउन सुझाव दिएका छन् उनीहरूले सत्यमा उच्च र जिल्ला अदालतमा देखिएका समस्या पनि समावेश गरेर आन्दोलन अघि बढाउन सुझाव दिएका हुन् नेपाल बार एसोसिएसनले आइतबार देशभरका कानुन भर्चुअल माध्यमबाट छलफल गरेका छन् सो छलफल कार्यक्रममा विभिन्न प्रदेश जिल्लाहरू जिल्ला, जिल्ला स्तरका बार इकाइहरूले आन्दोलनलाई विषयमा रोक्न नहुने सुझाव दिएका छन् उनीहरूले जिल्ला अदालत र उच्च अदालत तथा उच्च अदालतका इजालसहरूमा रहेका समस्यामा पनि उठाउन बार नेतृत्वलाई सुझाव दिएका हुन् नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले देशव्यापी रूपमा आन्दोलनको पक्षमा सुझाव दिएको बताएका छन् करिब पच्चिस तिसवटा बार इकाइ पदाधिकारीहरूले आन्दोलन अझै सशक्त बनाउनु पर्छ कुनै बाहनामा रोक्नु हुँदैन भन्ने सुझाव दिनुभयो उनले भने, दिनु भने भोलि सोमबारबाट बाँकी इकाइहरूसँग छलफल गरेर हामी नयाँ निर्णयमा पुग्नेछौँ प्रधान न्यायाधीशको राजीनामा मागेको तिहार तिहार बिदापछि अदालत लगत्तै सोमबारदेखि धरना कार्यक्रम निरन्तरता दिने भएको छ बार एसोसिएसन कि अध्यक्ष रक्षा बस्यालले अधिकांश इकाइहरूबाट जिल्ला र उच्च अदालतका समस्या पठाउन पनि सुझाव आएको बताएकी छन् तपाईँहरूले आज सर्वोच्च अदालतमा मात्रै समस्या देखाउनु भयो जिल्ला र उच्च अदालतमा त्यसो भन्दा अवस्था फरक छैन कतिपय ठाउँमा त भया भन्ने कुरा उनीहरूले राख्नुभयो उनले भनिन् न्यायपालिकाको केन्द्रमा रहेको सर्वोच्च अदालतको व्यथा विरुद्ध हामी पनि आवाज उठाउने छौँ तपाईँहरूले पनि उच्च र जिल्ला अदालतका समस्याहरूलाई एजेन्डा बनाउनुहोस् भनेर सुझाव दिनुभयो उनका अनुसार एक उनका अनुसार एकाद बार इकाइहरूका प्रतिनिधि बाहेक अधिकांशहरूले न्यायिक नेतृत्वको कार्यशैलीको विरोध गरेका थिए बारले सोमबार बिहानै अदालत खुल्लासाथ तिहार तिहार अघि जस्तै धरना कार्य निरन्तर दिनुभएको छ त्यो कार्यक्रम मंगलबारसम्म जारी रहनेछ मंगलबार भित्रमा बारले पदाधिकारीहरूको छलफल थप नयाँ कार्यक्रमको शाखा बनाउने तयारी गरेको छ अहिले हाम्रो धरना कार्यक्रम एकता नेपालीका प्रति नै लक्षित हो कि भन्ने भ्रम परेको देखिएको बारका एक पदाधिकारीहरूले बताउनु भएको छ नेक नेतृत्वको कारण आजको अवस्था आएको भन्ने हाम्रो निष्कर्ष भएकाले अबको आन्दोलन न्यायाधीश केन्द्रित बनाउने सोच रहेको छ दर्शक यो सँगै तपाईँ माझ आजको विषय वस्तु राखिसकेको छु नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु हस्त धन्यवाद नमस्कार